नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु। म सचिता। माउन्टेन संवादमा आज हामी वायु प्रदूषणको विषयमा रहेर विशेष संवाद गर्नेछौँ, किनभने अहिले काठमाडौँ शहरको माहौल वातावरण निकै नै खलबलिएको छ। वायु प्रदूषण ह्वात्तै बढेको छ, जसको कारणले गर्दाखेरि आम मानिसमा टाउको दुख्ने, रिङ्गटा लाग्ने, श्वास प्रश्वास सम्बन्धी, छाती दुख्ने, छाला सम्बन्धी, आँखा पोल्ने लगायतका यावत समस्याहरू देखिन थालेका छन्। लामो समयसम्म भइसकेको छ यो आकाशको हेर्ने भने आकाश खुला आँखाले पनि हेर्न सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि चैतको महिना हो, घाम लाग्नु पर्ने हो, तर आकाश निकै नै दुमलिएको छ, कालो छ, मडारिएको छ। वास्तवमा यो के हो त? यस विषयमा रहेर आज हामी विशेष संवाद गर्नेछौँ र यस संवादको लागि हामीसँग हुनुहुन्छ फिजिसियन डाक्टर रमेश सापकोटा। उहाँसँग यसले हाम्रो स्वास्थ्यमा के कस्तो असर गर्छ त र यसबाट कसरी बस्ने, यस विषयमा पनि आज हामी विशेष संवाद गर्नेछौँ। डाक्टर साहब, स्वागत छ। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। यो 81 लगभग लामो समय पनि भइसकेको छ। यो खास के देखा परेको, यो वायु प्रदूषण भनेर भन्ने गरिएको छ, खास यो के हो? यो वायु प्रदूषण अहिले चाहिँ विशेष गरी काठमाडौँ उपत्यकाको कुरा तपाईँले जोड्नुभयो। काठमाडौँ उपत्यकामा चाहिँ वायु प्रदूषणको समस्या पहिला नै हुने गर्थ्यो होइन, तर यो वर्ष चाहिँ हामीलाई यसले बढी नै आक्रान्त बनाएको छ। हामीले भौगोलिक बनावटको कुरा गर्नुपर्छ। काठमाडौँको सवालमा चाहिँ के छ भन्दाखेरि यो काठमाडौँ उपत्यका त एउटा भ्याली हो नि होइन, यो कचौरा आकारको छ, बल सेप भन्छौँ यसलाई। यसमा के हुन्छ भने प्रदूषण गर्ने तत्त्वहरू जम्मा हुने तर बाहिर जान नसक्ने, त्यस कारणले गर्दा काठमाडौँ बढी नै प्रदूषित हुन्छ। र आँकडाहरूले पनि अहिले चाहिँ हामीलाई निराशाजनक आँकडाहरू आइरहेका छन्। किन भन्दाखेरि काठमाडौँ अहिले विश्वकै प्रदूषित सहरमध्ये 1 नम्बरमा पुगेको छ होइन। हामीले प्रदूषणको मापन गर्ने नर्मली चाहिँ प्रदूषणको मापन गर्ने चाहिँ एयर क्वालिटी इन्डेक्स भन्छौँ, त्यो करिब 500 को हाराहारीमा नेपालको र काठमाडौँको चाहिँ बढी पुगेको छ। काठमाडौँ मात्रै नभनौँ, यता हेटौँडातिर पनि हाम्रो पल्युसनको मात्रा त्यस्तै छ। तर शहरी भेगमा चाहिँ बढी मात्रामा प्रदूषण देखियो। शहरी भेगमा निश्चित नै शहरी भेगमा चाहिँ बढी नै प्रदूषणको मात्रा फैलिने हुन्छ। काठमाडौँको कुरा गर्दा काठमाडौँमा के भयो भन्नुहुन्छ भने हामीसँग शहरी साधनहरू धेरै छन्, हामीसँग यो प्रदूषण गर्ने तत्त्वहरू पनि धेरै निस्किने भयो होइन। पुराना सवारी साधन त्यसमा पनि फेरि हो पुराना सवारी साधनहरू पनि छन्। र के हुन्छ भने यहाँ निस्किएका ती कणहरू चाहिँ बाहिर जान पाएनन् होइन। जसरी एउटा कचौरामा तपाईँको हावा त्यहीँ भित्र खेलिराख्दा बाहिर जान पाउँदैन, त्यस्तै भएको छ काठमाडौँमा। र यसलाई चाहिँ नियन्त्रण गर्ने हो भने 3टा मात्रै विकल्प हुन्छन्। प्राकृतिक रूपमा कि वर्षात हुनुपर्छ, कि घाम लाग्नुपर्छ, या हावा लाग्नुपर्छ। यो 3टा बाहेक अरू तरिकाले यो प्रदूषण नियन्त्रण हुने देखिँदैन। र विशेष गरी काठमाडौँ उपत्यकामा अहिले स्वास्थ्यको जोखिम पनि उत्तिकै बढ्दो छ होइन। बिरामीहरूको सङ्ख्यामा पनि त्यत्तिकै चाप आइरहेको छ। श्वास प्रश्वास सम्बन्धी समस्याहरूले पनि आक्रान्त बनाएको अवस्था छ। अहिले बाहिरको अवस्था हेर्नुहुन्छ भने धुमिल छ, करिब 700-800 मिटरभन्दा बाहिर तपाईँले देख्न सक्नुहुन्न, भिजिबिलिटी एकदम कम भएको छ। स्वास्थ्यको जोखिम त छ नै, त्यसमा जनजीवन पनि प्रभावित भएको छ। यस अर्थमा हेर्दा हामी निकै नै जोखिमको अवस्थामा छौँ अहिले। भनेपछि वायु प्रदूषण निकै नै बढेको छ है? हजुर, वायु प्रदूषण निकै नै बढेको किन मान्न सकिन्छ भने विगतको इतिहास हेर्नुहुन्छ भने नेपालको एयर क्वालिटी इन्डेक्स करिब 200 को रेन्जमै बस्थ्यो होइन। हामीले देशभरि नै विभिन्न ठाउँमा हामीले यो प्रदूषणको मापन निर्धारण गर्ने मेसिनहरू जडान गरेका छौँ, जसलाई हामीले एयर क्वालिटी इन्डेक्समा मेजर गर्छौँ। प्रति किलोमिटरको आवरमा चाहिँ प्रति घन्टाको आवरमा चाहिँ यो मेजर हुन्छ। सरसर्ती भन्दा 200 भन्दा माथि जानु भनेको तपाईँको लागि अस्वस्थकर मानिन्छ, र 300 भन्दा माथि गयो भने यो घातक मानिन्छ स्वास्थ्यको लागि। अहिले कति छ? अहिले भन्नुहुन्छ भने देशका विभिन्न ठाउँहरूमा जडित मेसिनहरूले हामीलाई विभिन्न किसिमका डाटाहरू दिएका छन्। पछिल्लो रेकर्ड भन्नुहुन्छ भने हिजो साँझ 6 बजे गरिएको थियो। यसले के देखाउँछ भने काठमाडौँको रत्न पार्कमा 194 को हाराहारीमा छ। यता हामीले ललितपुरको भैँसेपाटीमा पनि जडान गरेका छौँ, त्यहाँ करिब 189 छ। र सबैभन्दा दुःखद कुरा त के भन्नुहुन्छ भने हेटौँडामा करिब 444 को रेन्जमा थियो हिजो साँझको कुरा गर्नुहुन्छ भने। अहिले बिहान रेकर्ड गर्दा मलाई लाग्छ काठमाडौँको धेरै नै बढिसकेको अवस्था। किन छ भने बाहिरको मौसम पनि ठिक छैन, घाम लागेको अवस्था पनि छैन, हावा चलेको अवस्था पनि छैन, पानी पर्ने त सम्भावनै भएन। यो प्रदूषण बढ्नुमा चाहिँ प्राकृतिक रूपमा 2-3 वटा कारण छन्। पहिलो कुरा त हाम्रो यो हिउँदमा हाम्रो चाहिँ हिउँदमा के भयो भने सुक्खा मौसम भयो होइन, त्यति बेला पानी पर्न पनि सकेन। यदि त्यति बेला पानी परेको हुन्थ्यो भने यो वायु प्रदूषण गर्ने
जुन कणहरू पार्टिकलहरू हामी भन्छौँ त्यो चाहिँ सेटल हुन्थ्यो होइन, र धेरै हदसम्म अहिलेको प्रदूषण नियन्त्रणमा सहयोग पुग्थ्यो। हामीलाई हिउँदमा पनि प्रकृतिले साथ दिएन, र अहिलेको प्री मनसुनमा भन्नुहुन्छ भने पानी पर्ने सम्भावना देखिँदैन होइन, प्री मनसुनले पनि साथ दिएन, गर्दाखेरि प्रदूषणको मात्रा ज्यादा छ, एकदमै घातक र हानिकारक अवस्थामा छ। सबै आफ्नो तर्फबाट जोगिनुको विकल्प छैन। प्रदूषणको रेन्जमा नेपाल यति धेरै माथि यति चाँडै जाला भन्ने हामीले चिताएका थिएनौँ, तर प्रदूषणको लेभलमा पनि चाहिँ हामी फड्को मारिरहेका छौँ। त्यसकारण हामी सबैले सचेत भएर चाहिँ तत्त्व चाहिँ के हुन सक्छ प्रदूषण? अब यसमा त विशेष गरी यस्तो छ, हेर्नुहोस्, कार्बन पार्टिकलहरू नै हो होइन। यो कार्बन पार्टिकलहरूले के गर्छ भन्नुहुन्छ भने अहिलेको चाहिँ स्थानीय प्रदूषण प्लस धुवाँको लेभल हो। अहिले करिब देशका 68 जिल्लामा चाहिँ हाम्रोमा चाहिँ आगलागी भएको छ। सुक्खा मौसम छ नि त, आगलागी छ। त्यो आगलागीबाट निस्कने धुवाँ र स्थानीय प्रदूषणको धुलोका कणहरू मिलेर डढेलो त अहिले नेपालको लागि प्रदूषणको मुख्य तत्त्व हो। यो नेपालमा मात्र होइन, यो अफ्रिका एसिया लगायतका थुप्रै भूभागमा अहिले डढेलोको समस्या छ। नेपालका करिब 68-69 ठाउँमा चाहिँ हामीले चाहिँ डढेलोको सामना गरिराख्नु परेको छ, र यो मानवीय हाम्रो नियन्त्रणभित्र पनि छैन होइन। हामीले धेरै गर्न सक्ने अवस्था पनि छैन। करिब 650 को हाराहारीमा गएको शनिबार देशका विभिन्न भूभागमा 650 को हाराहारीमा हामीलाई यो चाहिँ आगलागी भएको थियो। बिस्तारै नियन्त्रणमा आउने क्रममा हिजो साँझसम्म करिब 344वटा ठाउँमा चाहिँ हाम्रो आगलागीको समस्याहरू अहिले देखिराखेको छ। तर पनि 344 आफैमा पनि धेरै हो। डढेलो नियन्त्रण तत्काल गर्न नसके पनि हामीले गर्न सक्ने थुप्रै अरू कुराहरू छन्। व्यक्तिगत तर्फबाट एउटा व्यक्तिले गर्न सक्ने कुराहरू के हुन्छन् भन्नुहुन्छ भने तपाईलाई आवश्यक नपरेसम्म सवारी साधनको प्रयोग नगर्ने, सकेसम्म आफ्ना प्राइभेट चाहिँ सवारी साधनको ठाउँमा तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भने पब्लिक ट्रान्सपोर्टेसनको मिन्सहरू प्रयोग गर्ने। छोटो दूरीमा छ भने तपाईँ हिँडेरै जान सक्नुहुन्छ होइन। र अहिले त आजको बिहानको मौसम निकै चिसो छ, यस्तोमा हामीले प्राय आगोहरू बाल्ने गर्छौँ होइन। चैत महिना हो तर हेर्दाखेरि जाडो महिना छ होइन। यो जाडो महिनामा चाहिँ हाम्रो नर्मली ट्रेन्ड के छ भन्नुहुन्छ भन्दाखेरि आगो बाल्ने ट्रेन्ड छ। त्यसले पनि वायु प्रदूषणमा सहयोग पुर्ने हुनाले चाहिँ त्यो पनि हामीले अहिले गरिहाल्नुहुन्न। र यो त व्यक्तिका कुरा भयो होइन, सरकारले गर्नुपर्ने पनि कामहरू छन्। तत्कालीन रूपमा चाहिँ हामीले यो वायु प्रदूषण नियन्त्रण गर्न धेरै काम गर्न नसके पनि आफू बच्ने उपाय त हामीले लिन सक्छौँ नि। यसमा चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने सरकारले चाहिँ अब जोर बिजोर प्रणाली लागू गरिहाल्नुपर्छ काठमाडौँमा। यो धेरै ढिलो भइसक्यो होइन, किनभने वायु प्रदूषणको समस्या त जति चाहिँ गाडीहरू बाटोमा गुड्छन् नि त्यति नै हुने हो नि त। त्यो गर्नु पर्यो र यो स्कुल कलेज लगायतका उसमा चाहिँ हामीले अलिकति नियन्त्रण नै गर्नुपर्छ होइन। विद्यार्थीको स्वास्थ्य जोगाउने हो भने हामीले बन्द गर्नु पर्यो। र अरू फङ्सनहरू हुन्छ नि, जस्तै पोलिटिकल पार्टीका कार्यक्रमहरू हामीले केही समयलाई स्थगित गर्नुपर्छ। हाम्रा अरू ग्यादरिङका कार्यक्रमहरू, हाम्रा अरू सेलिब्रेसनका कार्यक्रमहरू केही समयलाई स्थगित गर्नुपर्छ। तत्काल देख्दाखेरि हामीलाई केही नभएको जस्तो मात्रै देखिएको हो, होइन भने त हामीले लिने हरेक श्वासमा चाहिँ हामीले यो कार्बनको पार्टिकलहरू इनेल गरिरहेका छौँ, र यसले चाहिँ दीर्घकालीन रूपमा हामीलाई धेरै ठुलो क्षति पुर्याउने जस्तो देखिन्छ अहिले चाहिँ। यो आगलागीलाई चाहिँ यहाँले पहिलो प्राथमिकता भनौँ पहिलो प्रमुख कार्यतत्त्वको रूपमा लिनुभएको छ डढेलो, यसको नियन्त्रण गर्नुपर्ने देखियो है खास। डढेलो नियन्त्रण के छ भन्नुहुन्छ भने नेपालको बनोट हामीले हेर्दाखेरि यो चाहिँ धेरै जङ्गलहरू भएको ठाउँ हो होइन। यो जङ्गलहरू भएको ठाउँमा के हुन्छ भने सुक्खा मौसममा हामीले चाहेर पनि डढेलो पुरै नियन्त्रण हुन सक्दैन। मलाई अझै पनि याद छ, हामी बाल्यकालमा आज भोलिको मौसम भनेको डढेलो लाग्ने मौसम पनि डढेलो लाग्ने मौसम हो। मैले सम्झिन्छु हामी सानसानो हुँदा बाल्यकालमा पनि हामीले वरिपरिका पहाडहरूमा चाहिँ आगलागी भएको घटनाहरू देख्थ्यौँ क्या। त्यति बेला हामीलाई थाहा हुन्थेन, खासै साँझमा चाहिँ यो आगै लागेको जस्तो देखिन्थेन, टाढाबाट हेर्दा बत्ती जस्तो मात्रै देखिन्थ्यो। भनेपछि यो दौरानमा हामीले के देख्यौँ भने आगलागी पुरै नियन्त्रण त सम्भवै छैन होइन। एकदम प्रविधिले सजिएका देशहरूमा पनि यो नियन्त्रण गर्न सम्भव छैन। तर हामीले प्राकृतिक रूपमा हुने आगलागी त त्यो स्वतः नै भइहाल्छ। मानवीय कुराहरूले गर्ने चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ, जस्तै जहाँ तर हरेक वर्ष आगलागीका कुराहरू आउँछन् कि यसले गर्दाखेरि आउँछन् किनभने अब यस्तो छ नि त, हाम्रो जनजीवन पनि त्यति एकदम सुधार भएको अवस्था छैन। हामी चाहिँ गरिबीकै रेखामा नि छौँ। मान्छेहरूले चाहिँ बस्तीहरूमा आगो बाल्नै पर्छ होइन, बाध्यता छ यो चाहिँ। र चाहिँ हामीले जङ्गलको छेउमा पनि आगो बाल्ने र त्यो ननिभाइ हिँड्ने, अनि त्यसपछि हामीले प्रयोग गर्ने चुरोटका ठुटाहरू पनि हामीले फ्यालिदिने। यो कारणले चाहिँ आगलागीको समस्या बढेको हो। तर
यसको दोष चाहिँ मान्छेलाई मात्रै दिनु हुँदैन, यो प्राकृतिक रूपमा पनि आगलागीको समस्या बढ्दै जान्छ। जति सुक्खा मौसम हुन्छ त्यसो त आगलागीको समस्या बढ्दै जान्छ। त्यसैले हामीले गरेर हुन्थ्यो तर चाहिँ हामीले गर्न सकेनौँ भनेर धेरै रिग्रेट गर्नुभन्दा पनि आगामी दिनमा चाहिँ सरकारले यसतर्फ अलिकति आफ्ना स्ट्राटेजीहरू केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ मलाई। प्राकृतिक रूपमा पनि आगलागी हुन्छ भन्नुभयो, यो खास के हो, कसरी? प्राकृतिक रूपमा त सुक्खा मौसममा स्वतः तापक्रम बढ्दै जाँदाखेरि आगलागी हुने भयो होइन। सबै ठाउँमा मान्छेले आगोकै झिल्को फ्याँक्नुपर्छ र त्यो आगलागीमा परिणत हुन्छ भन्ने छैन। मौसम तापक्रम बढ्दै जाँदा यो हुन्छ र चाहिँ हाम्रो मौसम परिवर्तनको कारणले पनि अहिले चाहिँ आगलागीका समस्याहरू विश्वव्यापी रूपमा देखिएका छन्। यसका आफ्नै कारणहरू छन्। जे जसरी भए पनि आगलागी अहिलेको लागि चाहिँ प्रदूषणको मुख्य चाहिँ कारक मानिएको छ होइन। यसको नियन्त्रणमा हामीले सक्दो आफ्नो ठाउँबाट प्रयास गर्नु एउटा पाटो होला, तर तत्कालका लागि हामीले गर्ने के हो भन्नुहुन्छ भन्दाखेरि जोगिने नै हो। हामी बाहिर हिँड्दाखेरि अनावश्यक रूपमा मैले भनिसकेँ बाहिर नहिँड्ने, अति नै आवश्यक परे हिँड्दाखेरि शरीरका सबै भागहरू छोपिने गरी हिँड्ने। तपाईँले मास्क लगाउनु पर्यो र चस्मा लगाउनु पर्यो। विशेष गरी आँखालाई तपाईँले जोगाउनु पर्छ निकै, किनभने यो अहिले प्रदूषणको मात्रा जुन किसिमले बढिरहेको छ, यहाँ कार्बन उत्सर्जनको मात्रा पनि उत्तिकै छ र कार्बन पार्टिकलहरू आँखाका लागि निकै हानिकारक हुन्छन्। दीर्घकालीन रूपमा त तपाईँलाई फोक्सोका समस्या, क्यान्सर, कलेजोको क्यान्सर, फोक्सोको क्यान्सर र मस्तिष्क घात लगायतका समस्याहरू पनि देखा पर्छन्। तत्कालका लागि चाहिँ हामीलाई अहिले के श्वास प्रश्वासमा समस्या हुने, निमोनियाहरू हुने र यी पार्टिकलहरू यी चाहिँ पोल्युसनका चाहिँ तत्त्व हामीले भित्र श्वास प्रश्वासमा लिँदा श्वास प्रश्वास सम्बन्धी नै हामीले बढी समस्याहरू। तर यो कम भएन नि, लामो समयसम्म रहिरहेको छ नि, कारण चाहिँ के हो? लामो समयसम्म यस्तो मैले भनिसकेँ अघि, हामीले यदि यो समस्यालाई नियन्त्रण गर्ने भने प्राकृतिक रूपमा हामीले तीनवटा कुरा एक्सपेक्ट गर्नुपर्छ कि चाहिँ घाम लाग्नु पर्यो यो पोल्युसन नियन्त्रण हो। तलको तापक्रम तपाईँको चाहिँ जति बढ्दै गयो नि त्यो पोल्युसनको रेन्ज माथि फ्लो हुँदै जाने हो होइन। एटमोस्फियरमा अलिकति माथि गएपछि कचौराको सेप सम्झिनुहोस्, अलिकति माथि गइसकेपछि त त्यो त हावाले बगाएर लगिहाल्छ नि। तापक्रम वृद्धिको लागि तपाईँको चाहिँ तल्लो तहमा हामीले तापक्रम वृद्धिको लागि घामै लाग्नु पर्यो। या घाम लागेन भने बेसरी पानी पर्नु पर्यो। बेसरी पानी पर्दा दुईवटा फाइदा छ। के छ भने अहिले यो चाहिँ हाम्रो एटमोस्फियरमा भएको यो कार्बन पार्टिकलहरू जति धुलोको कणहरू छन् यो सबै सेटल हुन्छ तल र मौसम खुल्न थाल्छ। ठुलै वर्षा हुनु पर्यो। र तेस्रो र अन्तिम विकल्प के भने बेसरी हावा लाग्नु पर्यो। हावा लाग्यो भने पनि यो पोल्युसन बढाएर लैजाने हो। योभन्दा अरू त अहिले मान्छेले चाहिँ गरेर यो पोल्युसन तत्कालै नियन्त्रण हुने सम्भावना त देखिन्न। भनेपछि यो तीनटा कारणले गर्दाखेरि हजुर अहिले वायु प्रदूषण हो यो अहिले डढेलो नै मुख्य भयो होइन। डढेलो अब पानी पर्यो भने त हाम्रो डढेलो पनि त नियन्त्रण हुन्थ्यो। डढेलो नियन्त्रण भएपछि त हाम्रो यो पोल्युसनको समस्या आउँथेन नि त। यो कारणले जस्तो कि यो वायु प्रदूषण भइसकेपछि समस्या मान्छेको स्वास्थ्यमा चाहिँ कस्तो असर देखा पर्छ? अब यस्तो छ, वायु प्रदूषणले त मान्छेको विशेष गरी श्वास प्रश्वासमै समस्या गर्ने हो यसले। हामीले लिने हरेक सासमा चाहिँ हामीले धुलोका कणहरू हामीले भित्र लिइरहेका हुन्छौँ होइन। ती धुलोका कणहरू हाम्रो फोक्सोमा पुग्दा तिनीहरू त्यहीँ नै जम्मा हुन्छन्। शरीरको आफ्नो डिफेन्स मेकानिजमले तिनीहरूलाई केही हदसम्म त कन्ट्रोल गरेर राख्छ। तर त्यसको मात्रा यति धेरै बढिदियो भने तपाईँको यो हामीले लङको भोल्युम भन्छौँ होइन, जति तपाईँको फोक्सो खुल्नुपर्ने हो त्यति नखुल्दै जाने, बिस्तारै फोक्सो खुम्चिँदै जाने र भनौँ न राम्ररी एयर सर्कुलेट हुन नसक्दा निमोनियाका समस्याहरू हुने, अरू अकुपेसनल ह्याजर्ड्स भन्छौँ जो सिलिकोसिस होइन, एन्थ्राकोसिस लगायतका समस्याहरू हामीले मेडिकल टर्म्समा भन्छौँ। रेस्ट्रिक्टिभ लङ डिजिज भनेकै त्यही हो होइन। तपाईँको रेस्ट्रिक्सन हुन्छ क्या, जति फुल्नुपर्ने लङ त्यति फुल्दैन होइन। यस्ता समस्याहरू हुन्छन्, बढ्दै जान्छ। र धुलोको कणहरूले चाहिँ फोक्सोमा समस्या ल्याउनलाई कस्तो क्याटेगोरीमा बढी चाहिँ रोल खेल्छ भन्नुहुन्छ भने दीर्घ रोगीहरू जसको रोगसँग लड्ने बढी जोखिममा होइन, जोखिमको क्याटेगोरीमा पनि को पर्नुहुन्छ भने यो एउटा चाहिँ दीर्घ रोगीहरू पर्नुहुन्छ। अर्को चाहिँ उमेर धेरै भइसक्नु बुढाबुढीहरू पर्नुहुन्छ, ज्येष्ठ नागरिकहरू पर्नुहुन्छ र बच्चाहरूमा पनि धेरै उत्तिकै रिस्क छ। त्यसैले हामीले जोगाउनु पर्ने ग्रुप नै यही हो, बाल बच्चालाई जोगाउनु पर्यो र चाहिँ हामीले चाहिँ बुढाबुढी अलिकति उमेर भएको हाम्रो जो हुनुहुन्छ ज्येष्ठ नागरिकहरू उहाँलाई जोगाउनु पर्यो र रोगसँग लड्ने क्षमता कम हुने जस्तै डायबिटिज भएका होइन, प्रेसर भएका बिरामीहरूलाई जोगाउनु पर्यो। र अर्को इम्पोर्टेन्ट कुरा यहाँनिर के छ भने बाथ लगायतका केही रोगहरू यस्ता छन् जहाँ चाहिँ तपाईँले औषधिहरू नियमित रूपमा लिनुपर्ने हुन्छ, जसले चाहिँ हाम्रो रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिलाई चाहिँ अलिकति तल राखिरहेको हुन्छ। त्यस्तो क्याटेगोरीका बिरामीहरूले पनि यो वायु प्रदूषणबाट निकै नै जोगिन आवश्यक छ। जीवनशैली यो बेलामा चाहिँ कस्तो हुनुपर्छ?
जीवनशैली त मैले भनिसकेँ होइन, हामी बढीभन्दा बढी बाहिर ननिस्किने नै हाम्रो टेन्डेन्सी हुनपर्छ। तर मान्छेको त काम पर्न सक्छ, हरेक दिन निस्किनु पर्यो। अत्यावश्यक सेवामा बाहेक आफू घरमा बस्ने भनेको के हो भन्नुहुन्छ भने तपाईँका नियमित कामहरू कतिपय घरमै बसेर पनि गर्न सक्नुहुन्छ। हामीले कोभिडको टाइममा विद्यार्थीहरूलाई घरबाटै पढाउने सिस्टम अनलाइन क्लास गरेका थियौँ नि। यो प्रदूषणको बेलामा केही समय अनलाइन क्लासै गर्दा फरक पर्दैन क्या। यदि तपाईँ स्कुलमा तपाईँले नलेज लिन जाने भने तपाईँले नलेजभन्दा बेसी प्रदूषणै तपाईँको चाहिँ फोक्सोभरि तपाईँले धुलो भरेर ल्याउनुहुन्छ भने त त्यसले के रिटर्न दियो, केही पनि दिएन होइन। अनलाइन क्लासहरू गर्न सक्छौँ, अनलाइन कामहरू गर्न सक्छौँ। जस्तै फिल्डमै गएर चाहिँ गर्नुपर्ने केही कामहरू छन् जसका लागि हामीले अभोइड गर्न सक्दैनौँ, त्यस्तोमा प्रिकसनहरू लिएर गर्नुपर्ने होला। तर कतिपय कुरा त हामीले अभोइड गर्न सक्छौँ, घरबाटै गर्न सक्छौँ नि होइन। त्यो कामहरू त्यो जीवनशैलीको त्यो पद्धति चाहिँ हामीले अपनाउनुपर्छ। यसका लक्षणहरू चाहिँ कस्ता कस्ता हुन्छन् खास? अब विशेष गरी त हेर्नुहोस्, अहिले प्रदूषणमा के छ भन्नुहुन्छ भने देखिने लक्षणहरू के छन् भने आँखा पिरो हुने, आँखा पोल्ने होइन, र रुगाखोकी लाग्ने, यी समस्याहरू छन्। र नदेखिनेमा पनि घाँटीको एलर्जीहरू छन्। नदेखिने समस्याहरू त छन्, नदेखिने त विशेष गरी दीर्घकालीन समस्याहरू हुन्छन् होइन। यसले तपाईँलाई पछि गएर इम्प्याक्ट पार्न सक्ने समस्याहरू हुन्छन्। दमको रोगहरू होइन, सिओपिडीका बिरामीहरूको सङ्ख्या बढ्ने, र मस्तिष्क घातकै कुराहरू पनि आइरहेको छ, र फोक्सोको क्यान्सर, कलेजोको क्यान्सर लगायतका थुप्रै कुराहरू चाहिँ वायु प्रदूषणका चाहिँ यो रोगहरू हुन्। र आँकडाले के भन्छ भने करिब 25-30 हजारको सङ्ख्यामा हरेक वर्ष नेपालमा वायु प्रदूषणको कारणले मानिसहरूको मृत्यु भएको छ। र विश्वको आँकडा पनि त्यस्तै छ, करिब डरलाग्दो नै छ। 50-60 लाख मान्छेहरू चाहिँ वायु प्रदूषणकै कारणले हरेक वर्ष। नेपालको सन्दर्भमा हेर्ने भने हामी कुन अवस्थामा छौँ? वायु प्रदूषण यस्तो छ, नेपालको लागि वायु प्रदूषण त्यति ठुलो समस्या थिएन। सिटी एरियामा त काठमाडौँ त सधैँ वायु प्रदूषणको केन्द्र नै भइराख्यो हेर्नुहोस् होइन। अहिले त म्याक्सिमम नै हो, करिब 200 को रेन्जमा त हाम्रो एयर क्वालिटी इन्डेक्स लगभग सधैँ जसो पुग्ने गर्थ्यो क्या यो पोल्युसनको टाइममा चाहिँ। तर अहिले एकदमै हाइकअप भएको यो सिटी एरियामा चाहिँ पोल्युसनको समस्या जस्तै काठमाडौँमा बेसी छ, विराटनगरतिर हुने नै भयो, भैरवातिर छ। देखिनु कारण चाहिँ बेसी हुनु कारण चाहिँ के हो पछिल्लो समयमा? सिटी एरियामा त मेन त पब्लिक ट्रान्सपोर्टेसन हो नि त। अब हामी गाउँमा त्यस्तो चाहिँ इन्डस्ट्रीहरू, फ्याक्ट्रीहरू त्यस्तो त छैन नि त, उद्योग धन्दाहरू नभएको अवस्थामा पनि। अब यसको दुईटा पाटो छ क्या हेर्नुहोस्, स्थानीय प्रदूषण डडेलो पनि अलिक कमै हुन्छ नि त, अलिक बस्ती बढी छ नि त सहरी। अहिले डडेलोको समस्या धेरै देखिएको हो। अब डडेलोको समस्या कम नै हुन्छ त, नभनौँ नेपालका पहाडी एरियामा। काठमाडौँको उपत्यका कुरा गर्ने होइन, यस्तो छ, काठमाडौँ उपत्यकामै आगलागी भएर यहाँ प्रदूषणै जम्मा भएको भन्ने त होइन, अरू ठाउँको प्रदूषण पनि त सिफ्ट हुन्छ नि त। अब नेपालको कन्टेक्स्टमा के छ भन्नुहुन्छ भने सिटी एरियामा, हाम्रो सहरी एरियामा चाहिँ प्रदूषण हुने कारणमा चाहिँ पब्लिक ट्रान्सपोर्टेसन नै हो होइन, हाम्रो सार्वजनिक यातायात नै हो, र हाम्रो प्राइभेट भेहिकलहरू नै हो। र ग्लोबल टेन्डेन्सीको कुरा गर्नुहुन्छ भने त हामीसँग उत्तरमा चीन र दक्षिण अरू भेगमा चाहिँ हाम्रो चाहिँ इन्डिया छ, र उनीहरू चाहिँ मेजर पोल्युटेन्ट हुन् होइन। उनीहरू विकसित राष्ट्र हुन्, यो आफ्नो ठाउँमा छ, तर ग्लोबल पोल्युसनमा कन्ट्रिब्युट गर्ने मेजर कन्ट्रिजहरू यिनी दुईवटा हुन्। त्यहाँनिर भएको पोल्युसन, अब हाम्रो त कुनै त्यस्तो बोर्डर छैन कि त्यो पोल्युसनलाई यता आउन नदियोस्, त्यो पनि माइग्रेट हुन्छ र त्यो पनि पोल्युसनको कारण हो। अब उताबाट आउने पोल्युसन भन्दा पनि अब त्यो कुरालाई त हामीले नियन्त्रण गर्न कति नै सक्छौँ। र अब ग्लोबल होइन, ग्लोबल सिनारियोको केसमा चाहिँ हामीले आवाज उठाउने बाहेक हामीले धेरै गर्न सक्दैनौँ। तर स्थानीय हाम्रो लोकल पोल्युसनलाई त हामी कन्ट्रोल गर्न सक्छौँ, जति हामीले मान्छेले गरेर हुने हो होइन। प्राकृतिक रूपमा हुने अलिअलि कुराहरू त भइ नै राख्छन्। बाहिरी प्रभाव पनि परेको देख्यो, त्यसो भयो? बाहिरी प्रभाव त डेफिनेटली छ नि। अब जस्तै मौसम परिवर्तनको कुराको इस्यु आइरहेको छ नि, यो त कुनै एउटा राष्ट्रले प्रदूषण गरेर भएको त होइन नि त, यो त ग्लोबल कुरा हो। ग्लोबल कुरामा के हुन्छ भन्नुहुन्छ भने ग्लोबल कुरा हाम्रो नियन्त्रणभित्र नहुन सक्छ। हामीले विभिन्न फोरमहरूमा, त्यही भएर विश्व स्वास्थ्य सङ्गठनले विभिन्न कार्यक्रमहरू आयोजना गर्छ, त्यति बेला हामीले आफ्ना भोइसहरू उठाउँछौँ। मौसम परिवर्तनले गर्दा हाम्रा हिमालहरू पग्लिए भनेर हामीले आवाज उठाउँछौँ। हाम्रो वायुमण्डलमा प्रदूषण बढ्यो, यस कारणले हामीलाई चाहिँ धनी राष्ट्रहरूले इन्सेन्टिभहरू दिनुपर्छ भनेर आवाज उठाउँछौँ। यो त ग्लोबल कुरा नै भयो। तर हामीले आफूले आफ्नो तर्फबाट गर्ने कुरा त फेरि फरक नै छन्। अब नियन्त्रणको कुराहरू के हुन सक्ला नि त? वायु प्रदूषणको लागि नियन्त्रणको लागि तत्कालको लागि अहिले हामीले आगो लागि नियन्त्रण नै हो होइन। आगो लागि नियन्त्रण पनि प्रकृतिले गरिदियोस् भनेर चाहिँ बस्ने बाहेक अहिले तत्काल हामीसँग धेरै उपाय छैनन्। किन भन्नुहुन्छ भने स्रोत साधन छैन। अब स्रोत साधन लगभग छैन नै भन्दा हुन्छ। हामी प्रविधि मैत्री त्यति छैनौँ नि त, हामी प्रविधि मैत्री छैनौँ।
अब विदेशमा जस्तो हेलिकप्टरले नै गरेर चाहिँ निभाउने त्यस्तो सिस्टम हामी कहाँ छैन, तत्कालै पुग्न सक्छ तत्कालै छैन। कति ठाउँमा नियन्त्रण गरेर सक्ने हो र धेरै ठाउँमा छ। अब त्यसैले चाहिँ हामीलाई तत्काल चाहिँ अब बर्सातकै आशमा चाहिँ हामी बस्नुपर्छ। वर्षात हुने सम्भावना के देखिन्छ? वर्षात हुने त यस्तो छ, अब म त जलविज्ञ चाहिँ यो सम्बन्धी विज्ञ पनि होइन, तर खै अब यस्तै हो। हिउँदमा चाहिँ खासै बर्सात भएन, प्री मनसुनको छाँटकाँट पनि त्यति देखिन्न, गर्दाखेरि अलिकति कठिन समय चाहिँ छ हाम्रो लागि। वर्षात हुने सम्भावना निकै न्यून देखिएको छ। त्यस्तै देखिन्छ। अब हामीले अब जलविज्ञहरूको पनि भनौँ न, यो वायुविज्ञहरूको पनि चाहिँ कुराहरू हामीले पढ्दा हेर्दा चाहिँ फरक आइरहेछ क्या उहाँहरूको विज्ञ होइन। उहाँहरूको के छ भने अब उहाँहरूले पनि प्रेडिक्ट गर्ने हो होइन। उहाँहरूको प्रेडिक्सनले चाहिँ त्यति सुखद समाचार चाहिँ सम्प्रेषण गर्न सकिरहेको छैन यो वर्षातको केसमा चाहिँ। भनेपछि अझै केही समय यो समस्या लम्बिने हो कि भन्ने छ। तर हामीलाई अब यो प्राकृतिक रूपमा के हुन्छसँग चाहिँ डक्टर चाहिँ हामीलाई त्यति हुँदैन, तर हामीलाई चाहिँ के कुरामा चिन्ता हुन्छ भने हामीले फेस गर्ने बिरामीहरूलाई चाहिँ हामीले सबैभन्दा राम्रो सेवा कसरी दिन सक्छौँ, उहाँहरूको स्वास्थ्य नबिग्रिने गरी हामीहरूले उहाँलाई चाहिँ त्यसो भए अहिले वायु प्रदूषण कारणले गर्दाखेरि बिरामीको सङ्ख्या पनि बढेको छ। बिरामीको सङ्ख्यामा त एकदमै चाप छ नि। गएको 10-12 दिनमा त श्वास प्रश्वासका समस्याहरूको केस चाहिँ भत्तै बढेको छ होइन। अब जति नै मास्क लगाउनुपर्छ भने पनि अब ह्युमन टेन्डेन्सी हो, हामीले अब अलिकति हामी केयरलेस गरिहाल्छौँ। त्यसमाथि अब पहिल्यैदेखि चाहिँ केही रोगहरू भएका हाम्रा होइन ज्येष्ठ नागरिकको कुरा अघि हामीले भन्यौँ, अरू रोगका बिरामीहरूलाई चाहिँ सिओपिडीका बिरामी, दमका बिरामीहरूलाई चाहिँ यति बेला वायु प्रदूषणले अलिकति असर गरेर उहाँहरूलाई च्यापेकै छ। त्यसैले सबैले आफ्नो ठाउँबाट यो मास्क लगाएर पनि भनौँ न बस्न सकिन्छ। हुन्छ। अब मास्क लगाए पनि सबै 5 माइक्रोन यो सर्टेन माइक्रोनको रेन्ज हुन्छ हेर्नुहोस् पार्टिकलको होइन। सबै त मास्कले फिल्टर गर्न सक्दैन। अलिअलि हामी जोगिने हो मास्क लगाएर पनि, सबै त फिल्टर गर्न सक्दैन। जति नै मास्क लगाउनु हामीले चाहिँ केही न केही कार्बन यो चाहिँ पार्टिकलहरू त इनहेल गरि नै रहेका हुन्छौँ। तर मास्कले धेरै हदसम्म प्रोटेक्ट गर्छ हामीलाई चाहिँ। यस्तो कि यहाँले भन्नुभयो हामीलाई कुनै पनि कामहरू पर्यो भने भनौँ न सकेसम्म हिँडेर जाने, गाडी नचढ्ने, अलिकति बचेर जाने भन्नुभयो। तर टाढा जानु पर्दाखेरि चाहिँ कसरी जाने त? टाढा जाँदा यस्तो छ, तपाईँ नगई नहुने काम छ भने सकभर त स्थगित गर्नुहोस् केही समयलाई। अब वायु प्रदूषण यस्तो बढेको बेलामा आफ्नो कामहरू त गर्नै पर्यो भन्ने कुरामा एक्सक्युज दिन किन सकिन्न भने तपाईँको प्रायोरिटी कामभन्दा हेल्थ हो होइन, स्वास्थ्य नै हो। तपाईँ माने पनि नमाने पनि तपाईँको स्वास्थ्य रह्यो भने सबै रहने हो नि त। अहिले तत्काल तपाईँलाई चाहिँ केही नदेखिए पनि दीर्घकालीन रूपमा असर पर्छ भन्ने हिसाबले चाहिँ आफू बच्न आवश्यक नै छ। केही चाहिँ पोस्टपोन गर्न सकिन्छ यी कामहरू, र नगई नहुने छ भने मैले अघि पनि भनिसकेँ, तपाईँ आफू एकदम सेफ साइडमा बसेर जानुपर्छ। शरीरका सबै भागहरू छोपिने गरी हिँड्नुपर्छ। विशेष गरी मास्क र चस्माको प्रयोग त अनिवार्य नै छ। शरीरका सबै समस्या यो भागहरू छोप्न किन भनेको भने छालामा पनि यो प्रदूषणले जनचेतना छ त? जनचेतना हामीले पर्याप्त मात्रामा फैलाउन सकेका छैनौँ होला। तर गभर्मेन्टले यो सेक्टरमा चाहिँ काम गर्नुपर्छ। सरकारले के गर्नु पर्ला त? गभर्मेन्टले चाहिँ कस्तो खेल्नु पर्ला? अब यस्तो छ हेर्नुहोस् है, नेपालमा चाहिँ यो वन तथा वातावरण मन्त्रालय अन्तर्गत हाम्रो प्रदूषण नियन्त्रण शाखा छ क्या नेपालमा। यसले चाहिँ वार्षिक अब 20-22 करोड रुपियाँ चाहिँ वायु प्रदूषण नियन्त्रणमा खर्च गर्छ। वायु प्रदूषण नियन्त्रण कार्यक्रम अन्तर्गत 2टा मात्रै काम पर्छन् नेपालमा। त्यो भनेको के हो भन्नुहुन्छ भने 1 नम्बरमा उपकरणहरू जडान गर्छन् हामीले विभिन्न ठाउँमा, प्रदूषण मापक उपकरण भन्छ क्या त्यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने एयर क्वालिटी इन्डेक्सको पेरिफेरीमा हामीलाई सूचना दिन्छ कि कति प्रदूषण बढेको छ होइन। एउटा भनेको हामीले उपकरण जडान गर्छौँ सरकारी तौरबाट, अर्को भनेको हामीले जनचेतना फैलाउनलाई चाहिँ हामीले कार्यक्रमहरू लन्च गर्छौँ। त्यसैले सरकारले काम गर्ने 2टा सेक्टरमा मात्रै छ। त्यो 20-22 करोड रुपियाँले कति जनचेतना फैलाउन पुगेको छ त्यो त क्वेसन गर्ने ठाउँ छँदैछ होइन। अब टेलिभिजनहरूले, रेडियोहरूले होइन, अहिले अनलाइन मिडियाहरूबाट पनि गभर्मेन्टले आफ्नो एफोर्टले चाहिँ भ्याएसम्म गरेकै छ। तर हामीले चाहिँ के छ भने अहिले त फेरि डिजिटल मिडियामा चाहिँ अहिले हामीलाई सजिलो छ एकले अर्कालाई भन्ने, एकले अर्कालाई सेयर गर्ने, यो कुराहरू हामीले गर्न सक्छौँ। तर कतिपयले के पनि भन्नुहुन्छ भने वायु प्रदूषण त्यति जोखिम पनि हुँदैन, त्यति खतरा पनि छैन भन्ने कुरा पनि आएको छ। आजभोलिको वायु प्रदूषण छ नि, यो कतिको जोखिमयुक्त छ? वायु प्रदूषण खतरा छैन भनेर भन्नुहुन्छ, त्यति आत्तिनु डराउनु पर्दैन भन्ने कुरा पनि आएको। त्यस्तो छ, त्यस्तो त खासै खै मैले भन्नुहुन्छ जस्तो लाग्दैन। तर यदि भन्नुभएको छ कसैले भने त्यो गलत हो। किन गलत हो भने
एयर क्वालिटी इन्डेक्स 300 भन्दा माथि जानु प्राणघातक हो क्या। तपाईँ उति बेलै चाहिँ ठाउँको ठाउँमै तपाईँ चाहिँ ढल्नुहुन्छ भन्न खोजे होइन। घातक भनेको शब्द के बुझिन्छ भने तपाईँलाई एकदमै रिस्की छ। अब हाम्रो त हिजो हेटौँडा 444 थियो नि त, अनि त्यसलाई के भन्नुहुन्छ त 300 नै तपाईँको लागि घातक हो। 444 मा तपाईँ चाहिँ आफ्नो कामहरू त सक्नु पर्यो, बाहिर हिँड्नुहोस् केही छैन भनेर भन्न सक्दैनौँ, गर्नै हुँदैन होइन। यसबाट बच्नुपर्छ, मास्कको प्रयोग गर्नुहोस्, आफू सक्दो बच्नुहोस्। रोग लागेपछि त लगाइहाल्यो नि होइन। एकचोटि तपाईँको फोक्सोमा गएर कार्बनका पार्टिकलहरू जम्मा भएपछि त्यसलाई चाहिँ अपरेसन गरेर निकाल्न सक्नुहुन्न। सधैँको लागि तपाईँको लङ्समा त्यो डिपोजिट हुने हो त्यो होइन। सधैँको लागि तपाईँको लङ्समा डिपोजिट हुने हो। सर्टेन भोल्युम अहिले खुल्थ्यो लङ्सको भने अब तपाईँको थोरै खुल्दै जान्छ भनेपछि त तपाईँलाई त लङ्सको त पर्मानेन्ट समस्या देखा पर्न थाल्छ नि त होइन। पर्मानेन्ट समस्या देखा पर्न थाल्छ भनेपछि तपाईँले अहिले जोगाउने भनेकै तपाईँको चाहिँ आफ्नो हेल्थ हो, अरू जोगाउनु पर्दैन यो बेलामा चाहिँ। स्वास्थ्य सबभन्दा ठुलो कुरा हो, यसमा चाहिँ विचार पुर्याउनु पर्यो। तर पहिले वायु प्रदूषण हुँदाखेरि चाहिँ 1-2 दिनमा त्यो भनौँ हटेर जान्थ्यो, खुल्थ्यो, तर अहिले चाहिँ खुल्न सकेन के लामो समयदेखि। अहिले लामो समयदेखि खुल्न सकेको छैन। चिन्ताको विषय भन्यो, चिन्ताको विषय त हो नि होइन। चिन्ताको विषय अब ग्लोबल सिनेरियोमै हामीलाई वायु प्रदूषण चिन्ताको विषय थियो। अहिले चाहिँ नेपालको लागि झन् चिन्ताजनक किन भयो भन्नुहुन्छ भन्दाखेरि नेपाल त अहिले टप ऱ्याङ्किङमा आयो नि त। पहिला हामीले बेजिङको नाम सुन्थ्यौँ, एकदमै प्रदूषित सहर भनेर, मुम्बईको नाम सुन्थ्यौँ, अहिले त अब काठमाडौँ नै सुन्नुपर्ने अवस्था छ होइन। जे भए पनि फेस गर्ने हो। तर हाम्रा लागि सुखद समाचार छैन। हामी चाहिँ बचेर हिँड्नुपर्छ, बचेर हिँड्नुपर्छ। अब यो नखुल्ने कारण बस्नको लागि पनि त कसरी बस्ने भन्ने कुरा हुनसक्छ नि त। त्यहाँ कुरा धेरै विधिहरू पुग्न सक्दैन, यही जीवनशैली हो हाम्रो। अब लुगाको पनि कुरा हुन्छ, कस्तो ड्रेस लाउँदाखेरि त्यो वायु प्रदूषणले हामीले आक्रमण गर्दैन, सङ्क्रमण गर्दैन, धेरै कुरा हुनसक्छ। अब यस्तो छ, सङ्क्रमण भन्दा पनि कस्तो छ भने अब यो कोभिड भाइरस त होइन कि यसले सङ्क्रमण गरोस्, तर चाहिँ प्रदूषणले हामीलाई असर नगरोस् भन्न खोज्नु भएको तपाईँले मैले बुझेँ। प्रदूषणले हामीलाई असर नगर्न मास्कको प्रयोग गर्ने, चस्माको प्रयोग गर्ने, शरीरका सबै अङ्गहरू यो बाहिरी रूपमा चाहिँ हामीले सरसफाइमा पनि विशेष गर्नुपर्छ। अब सरसफाइमा त हरदम नै हामीले ख्याल गर्नुपर्छ होइन। सरसफाइमा ख्याल गर्नुपर्छ। विशेष गरी त अहिले त हामीलाई अरू पोल्युसनको समस्या भन्दा पनि हामीलाई वायु प्रदूषणकै समस्या हो। वायु प्रदूषणको समस्या भएको कारणले गर्दा हामीले आफ्ना कामहरूलाई केही समय स्केड्युलहरूलाई पछि सार्नु पर्यो। र चाहिँ हिँड्दाखेरि हामीले सावधानीपूर्वक मैले अघि भनिसकेँ कि यो मास्क र चाहिँ चस्माको प्रयोग गर्ने लगायत हामीले लुगाको कुरा पनि गर्ने, योहरू गर्ने र अत्यावश्यक काम बाहेक बाहिर ननिस्कने। यसरी यति गऱ्यौँ भने चाहिँ हामीले धेरै हदसम्म बच्न सक्छौँ। र यो बेलामा चाहिँ मलाई लाग्छ अब केही दिनमा त अब यो अलिकति क्लियर हुँदै जाला होइन। अहिले त एकदमै भिजिबिलिटी पनि कम छ, तर केही दिनमा चाहिँ यो क्लियर होला। हेरौँ अब हामीले प्रतीक्षा गर्ने हो। यस्तो बेलामा कस्तो कुरा खानेकुराहरू खानु पर्ला त? खानेकुरा त प्रदूषणको बेलामा यस्तो खानेकुरा खाने भन्दा पनि प्रतिरक्षात्मक हुन्छ नि, प्रदूषणको बेलामा आज तपाईँले खाएको कुराले आजै रोगसँग लग्ने प्रतिरोधात्मक शक्ति वृद्धि गर्ने त होइन। सामान्यतया अब अरू बेला हामीले जसरी भनिरहेका हुन्छौँ त्यही खानेकुरा खानु पर्यो। जस्तै पोसिलो खानेकुरा खानु पर्यो, प्रोटिन भएको खानेकुराहरू बेसी खानु पर्यो। यो प्रदूषणको बेलामा खानेकुराहरू भनेर त्यस्तो लिस्ट त हामीसँग छैन, तर चाहिँ ओभरअल तपाईँको कन्सर्न के हो भने हामीले रोगसँग लड्ने एउटा क्षमता बढाउनको लागि चाहिँ कस्तो खानेकुरा खाने भन्नुभएको सन्दर्भमा चाहिँ प्रोटिन, भिटामिन, मिनरलहरू भएको फलफुलहरू, सफा कुराहरू हामीले खानुपर्छ। यो प्रदूषण चाहिँ बढी मात्रामा कहाँ देखिन्छ, कहाँ हुन्छ? अलिक जोखिम ठाउँ हुन्छ नि हो प्रदूषण। अब कुन एरिया वाइज कुरा गर्नुभएको भने एरिया वाइज काठमाडौँको हुन्छ नि एरियामा, काठमाडौँको एरियामा त यस्तो छ। अब यो ठाउँमै हुन्छ भन्ने त्यस्तो छैन। बढी जोखिम भन्छ नि काठमाडौँको स्पेसिफिक एरिया चाहिँ यो ठाउँ चाहिँ प्रदूषणलाई जोखिमयुक्त छ है भन्ने त्यस्तो क्याटेगोरिकली चाहिँ छैन। अब हामीले हेर्ने भनेको हाम्रा मेसिनहरू जहाँ जडित छन् त्यो रिफरेन्स रेन्जमा हेर्ने हो। अब मैले अघि पनि भनिसकेँ, हिजो साँझ 6 बजेको डाटाले चाहिँ 194 यो रत्न पार्कमा देखाउँछ भने 189 भैँसीपाटीमा देखाउँछ। थोरै भैँसीपाटीमा चाहिँ पोल्युसन कम छ भनेर खुसी हुन चाहिँ सकियो। तर चाहिँ अब यहाँ बढी, यहाँ कम, यहाँ यो ठाउँमा बस्दा राम्रो, भक्तपुरमा बस्दा राम्रो, ललितपुरमा बढी यस्तो भन्ने त छैन है। चिकित्सकको दृष्टिकोणले हेर्ने भने वायु प्रदूषण वास्तवमा के हो? वायु प्रदूषण त यस्तो, चिकित्सकको हाम्रो आँखाबाट हामीले वायु प्रदूषणलाई स्वास्थ्यकै आँखाले हेर्छौँ होइन। हामीले वायु प्रदूषण भन्दा बित्तिकै दीर्घकालीन समस्या त आफ्नो ठाउँमा छौँ, मेन त हामीले श्वास प्रश्वास सम्बन्धी समस्या नै चाहिँ हामीले बढी बुझ्छौँ होइन। र तपाईँले वायु प्रदूषणको कुरा आउँदाखेरि हाम्रो मेन कन्सर्न जाने भनेकै
यो चाहिँ ज्येष्ठ नागरिकहरू र दीर्घरोगीहरूतिर हुन्छ क्या। अरूले केही समयसम्म अलिअलि काउन्टर गर्न सक्नुहुन्छ भन्ने लाग्छ। तर दम सिओपिडी लगायतका बिरामीहरूले चाहिँ उहाँहरूले एकदमै अप्ठ्यारो, किनभने हामीले धेरै केसहरू यस्तो देखेछौँ नि त हस्पिटलमा, उहाँहरूको पीडा चाहिँ दुःखदायी नै हुन्छ क्या। त्यसै पनि बुझ्नुहोस् कि दमको या सिओपिडीको बिरामीहरू कति दिनमा चाहिँ यसले असर गर्छ वायु प्रदूषणले? कति दिनमा भन्ने छैन, छैन है, जति दिन पनि आजको आज पनि गर्न सक्छ नि। अब जस्तै के छ नि, मैले भन्दै थिएँ होइन, दीर्घरोगी यो दम र सिओपिडीका बिरामीहरू चाहिँ सामान्य घरमा बाल्ने आगोको छेउमा बस्नुभयो भने पनि उहाँलाई स्याउ हुन्छ भनेपछि अहिले यो चाहिँ एयर क्वालिटी इन्डेक्स 500 को हाराहारीमा पुग्दा यो वायुले, यो चाहिँ हावाले त उहाँहरूलाई एकदमै असर गर्छ, यसमा त कुनै डाउटै छैन होइन। त्यसैले चाहिँ उहाँहरूको अक्सिजन ड्रप हुने, त्यसपछि स्याको समस्या बढ्दै जाने, उहाँहरूले नियमित रूपमा चाहिँ प्रयोग गर्दै आएको औषधिले उहाँहरूलाई इफेक्टिभली काम नगर्ने यस्तो समस्याहरू यो चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूमा देखिएको छ, जसलाई चाहिँ पहिल्यैदेखि यस्तो दमको समस्याहरू थियो होइन। त्यसैले उहाँहरूलाई बढी जोगाउनुपर्छ र बालबालिकाहरूलाई पनि बेसी जोगाउनुपर्छ। अरूले अलिअलि फ्लेक्सिबिलिटी एक्सर्साइज गर्न मिल्छ, तर अरू पनि जोगिनु पर्यो फेरि। तर राजधानीको आकाश त दिन प्रतिदिन त एकदमै धुम्मलिएको छ, केही दिन कम देखिन्छ। तपाईँले भनेको ठिक हो, 2-3 दिन अगाडि चाहिँ बाहिर हेर्दाखेरि त यति कालो मैलो देखिन्छ नि, धुलो उडे जस्तो लाग्छ कि। त्यही त, म इमाडोलमा बस्छु, सफा रोड छ तर यस्तो दायाँ बायाँ हेर्नै नसकिने स्थिति छ। तपाईँले ठिक कुरा भन्नुभयो। म इमाडोलमा बस्छु ललितपुर, मेरो ठाउँबाट एयरपोर्ट चाहिँ सजिलै देखिन्थ्यो। हामी चाहिँ प्रायः फुर्सद हुँदा माथि जाने एयरपोर्टै हेरेर बिताउँथ्यौँ होइन। अहिले एयरपोर्टको त कुरै छोडिदिनुहोस्, यता यो कोटेश्वर पनि देखिँदैन, यता बालकुमारी पनि देखिँदैन भनेपछि 700-800 मिटर त हामीले 700-800 मिटरभन्दा देख्न त सक्दैनौँ होइन। तर हेर्न पनि सकिने स्थिति छैन, यसो हेरेको त आँखा पुरै आँखा पोल्ने, आँखाबाट आँसु आउने, चिलाउने यस्तो समस्याहरू छ। र टन्सिलाइटिस डाइरेक्टै उ गर्ने खालको के हो, फ्यारेन्जाइटिस, टन्सिलाइटिस यस्तो समस्याहरू देखिएको छ। अब एयर पोल्युसन चाहिँ हाम्रो लागि चाहिँ अब हामीले अब के मात्रै फेस गर्न छ भनेर हेर्ने हो। हामीले कोभिड पनि फेस गऱ्यौँ, एयर पोल्युसन फेस गर्दैछौँ हामीले। कोभिड भन्दा यो कतिको जोखिम छ? यस्तो छ, कोभिड र एयर पोल्युसनलाई त कम्पेयर नगरौँ, किनभने कोभिडको आफ्नै, तर बढी डेन्जर चाहिँ यो हो भन्ने कुरा अब यस्तो छ। कोभिड र यसमा डेन्जर कुन सेन्समा हेर्ने भन्ने हो होइन। त्यो त सङ्क्रामक रोग हो, त्यसको लागि त हामीले एकदमै लकडाउन गरेर एकदमै चाहिँ प्रिकसनहरू अपनाएका पनि थियौँ। अब एयर पोल्युसनलाई त लकडाउनै गर्नुपर्ने अवस्था त्यस्तो त अहिले नदेखिए पनि एयर पोल्युसनले विशेष गरी चाहिँ दीर्घकालीन असर गर्छ होइन। केही दीर्घरोगी र चाहिँ यो चाहिँ तपाईँको चाहिँ दमका रोगी र चाहिँ ज्येष्ठ नागरिकहरूलाई तत्कालै असर देखिए पनि अरूलाई चाहिँ दीर्घकालीन रूपमा, खासै दीर्घकालीन रूपमा असर गर्ने हो। नभए अब कोभिडले त तपाईँको तत्कालै मान्छेलाई चाहिँ असर गर्छ नि होइन। यस अर्थमा अब कुन डेन्जर भन्नुहुन्छ भन्दा पनि दुवैबाट बच्नुपर्छ, यसरी हेर्नुपर्छ। यस बेलामा बालीनाली खेतीपाती गर्नुहुन्छ कि हुँदैन? के छ, मानवीय सँगसँगै अन्य क्रियाकलाप हुन्छ। बालीनाली खेतीपातीलाई त कुनै रोकटोक नै छैन, प्रदूषणले के हानि गर्दैन, तर आफू जोगिएर गर्नु पर्यो भने नि। अनि सावधानीका उपायहरू आफूले अपनाउने उपायहरू अपनाउनु पर्यो, तर बालीनाली नै रोकेर मेन चाहिँ मानवीय समस्या नै देखियो होइन, मान्छेलाई चाहिँ डाइरेक्ट असर गर्ने देखियो। हजुर, मान्छेलाई एकदमै असर गर्ने, डाइरेक्ट असर गर्ने हो। र जे काम गर्नुहोस् आफू बचेर गर्नु पर्यो होइन। अब बालीनाली नै ठप्प गरेर घरमा बस्नुहोस् भन्न त मिल्दैन, किनभने हाम्रो जीवन पनि चलाउनु छ नि त, जीवन पनि चलाउनु पर्यो। त्यसर्थ त्यो भन्न नमिल्ला। तर वायु प्रदूषणले गर्दाखेरि जीवन त असहज हुँदै गएको देखिन्छ नि, मानिसहरू डराइरहेका छन्, के गर्ने हो? जीवन त एकदम असहज छ होइन, जीवन एकदम असहज छ। किनभने हामी चाहिँ हरेकपल्ट चाहिँ हाम्रो आफ्नो स्वास्थ्यकै चिन्ता लिएर हिँड्नुपर्ने हुन्छ होइन। हामी बेसी काममा फोकस हुन पनि सकिरहेका छैनौँ नि, त्यही कारणले जनजीवन अस्तव्यस्त छ। अब यससँग डिल गर्नु, यससँग जुधेर हिँड्नु भन्दा अर्को विकल्प छैन। तर सावधानीका उपायहरू अपनायौँ भने मलाई लाग्छ धेरै हदसम्म। यहाँले भन्नुभयो सावधानीका थुप्रै उपायहरू छन्, चस्मा लाउने, मास्क लगाउने, पुरै जिउहरू ढाकेर हिँड्ने भन्नुभयो। हजुर, तर यसले कुन हदसम्म चाहिँ अब भनौँ न सावधानी अपनाउन मिल्छ भन्ने कुरा हुनसक्छ नि त? कस्तो खालको चस्मा लगाउने ओके त्यो पनि हुनसक्छ होइन। चस्मामा यस्तै लगाउनुहोस् भन्ने छैन, नर्मली चाहिँ अब सामान्य चस्माले पनि त्यसले गर्न सक्छ। सामान्य यस्तो छ, चस्मा यस्तो लगाउनुहोस् जसले चाहिँ तपाईँको आँखालाई करिब कभर गरोस् होइन, धुलोको कणहरू छिर्न नसकुन्। मास्क पनि यस्तो लगाउनुहोस् जसले राम्रोसँग भने क्वालिटी मास्क लगाउनुहोस् जसले चाहिँ राम्रोसँग फिल्टर गर्न सकोस्। लुगाहरू पनि त्यस्तो लगाउनु पर्यो जसले चाहिँ तपाईँको शरीरको भागहरू छोप्न सकोस् होइन। यो गर्नु धुलो धुवाले आक्रमण गर्न नसकोस्, भित्र पस्न नसकोस्।
यति गर्नुभयो भने पुग्छ, यसमा स्पेसिफिक यही नै गर्नुपर्छ भन्ने त छैन। त्यस्तो केही पनि छैन, हामीले अलिकति सावधानी अपनायौँ भने बच्न सक्छौँ। सावधानी अपनायौँ भने धेरै हदसम्म हामी चाहिँ बच्न सक्छौँ यसमा। सुझाव के छ तपाईँको? मेरो सुझाव के छ भने मेरो सुझाव लोकल मान्छेलाई पनि छ हैन, मेरो सुझाव सरकारलाई पनि छ। हाम्रो चाहिँ जनमानसलाई चाहिँ मेरो सुझाव के छ भने आफ्नो तर्फबाट केही रोलहरू हामीले खेल्नुपर्छ। मान्छेले तत्काल गर्ने काम भनेको अब अहिले केही मौसम चिसो भयो भन्दैमा तपाईँले चाहिँ आगो बाल्ने यो कामहरू नगरौँ, छोटो दूरीमा चाहिँ हामीले सहरी साधनको प्रयोग कम नगरौँ, वर्ष हिँडेरै जाउँ। सहरी साधनको प्रयोग गर्नै परे पब्लिक ट्रान्सपोर्टेसन युज गरौँ, प्राइभेटलाई चाहिँ केही समय थाती राखौँ, हिँड्दाखेरि बाहिर हिँड्दा मास्क चस्मा लगायतका कुराहरू प्रयोग गरौँ। धेरै ग्यादरिङहरूमा यो बेलामा चाहिँ आफ्नो टाइम स्पेन्ड गर्ने नगरौँ। र मेरो सरकारलाई पनि के सुझाव छ भने सरकारले तत्काल जोर बिजोर प्रणाली चाहिँ काठमाडौँमा लागू गरिहाल्नुपर्छ र सहरी एरियामा जहाँ जहाँ एक्युआईको आधारमा के अरे एयर क्वालिटी इन्डेक्सको आधारमा जहाँ जहाँ बढी छ त्यहाँ चाहिँ जोर बिजोर प्रणाली लागू गर्ने। अब इन्डस्ट्रीको फ्याक्ट्रीहरूलाई कुन हदसम्म कन्ट्रोल गर्न सकिन्छ तिनलाई कन्ट्रोल गर्ने र स्कुल कलेजका प्रोग्रामहरूलाई अहिले केही समयसम्म अनलाइनमा सिफ्ट गर्ने। त्यो र चाहिँ हाम्रा पोलिटिकल पार्टीका कार्यक्रमहरू, राजनीतिक दलका कार्यक्रमहरूलाई केही समय होल्ड गर्ने र अरू फङ्सनहरू हाम्रा कार्यक्रमहरूलाई चाहिँ केही समयसम्म रोक्ने, यो गर्नुपर्छ सरकारले चाहिँ। अब दीर्घकालीन कुराहरूका लागि त वातावरण यो प्रदूषण नियन्त्रणका लागि गर्नुपर्ने कुराहरूको पाटो त छुट्टै नै छ। वायु प्रदूषण सम्बन्धित जुन चिकित्सकहरूको भूमिका चाहिँ के हुनसक्छ, उहाँहरूले कस्तो सल्लाह दिनुहुन्छ? हाम्रो धेरै भूमिका हुन्छ हेर्नुहोस्, किन भन्दाखेरि बिरामीलाई चाहिँ हामीले नै हो फ्रन्टलाइनबाट केयर गर्ने होइन। हामी एकदमै जिम्मेवारीका साथ बिरामीलाई आफ्नो तर्फबाट उपचार गरिराख्छौँ। तर हाम्रो हरदम सुझाव चाहिँ के हुन्छ भन्दा भरसक रोग लाग्नभन्दा तपाईँको चाहिँ रोग लाग्न नदिनेतर्फ सबैले ध्यान दिनुभयो भने हामीलाई पनि बर्डन हुँदैन। किनभने बर्डनमा कुन सेन्समा भनेको भने ओभरलोड हुँदैन हस्पिटलहरूमा होइन, हामीले राम्रो केयर दिन पाउँछौँ। तर तपाईँहरूलाई समस्या पर्दाखेरि त चिकित्सकको नाताले हामी जति बेला पनि तपाईँहरूलाई सेवा गर्न तयार छौँ। भरसक आफू जोगिनेतर्फ नै ध्यान दिनु होला, यही भन्न चाहन्छु। बढी मात्रामा कुन उमेर समूहका बिरामी आउनुभएको छ? बढी चाहिँ उमेर समूहकै क्याटेगोरिकली हेर्दा अब यो त यस्तो छ, अहिले केही समय हाम्रो प्रदूषणको त 12-15 दिन अलिकति जोखिमयुक्त प्रदूषण भयो नि, त्यसैले हामीले एज वाइज हामीले अब रिसर्चमै गएर त्यस्तो डाटा निकाल्न भ्याइसकेको त छैन। तर 67 भन्दा 60-65 माथिका बिरामीहरू जो दमका रोगी हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अलिकति बढी समस्या पर्छ। उपचार कस्तो हुन्छ? यो उपचार त यस्तो छ, उपचार त सिम्टोमेटिक आधारमा चाहिँ हामी गर्छौँ होइन। उहाँहरूलाई पहिलेदेखि लिइराख्नु भएको औषधिले काम गरेको छैन भने हामीले थोरै डोज बढाउँछौँ। औषधि मोडिफाई गर्नुपर्ने हो भने त्यो अनुसार गर्छौँ। अब अक्सिजन सेचुरेसनहरू घट्न थालेको छ भने अक्सिजन थेरापीमा राख्नु पर्यो होइन। केही चाहिँ औषधिहरू अरू थप मिलाउनु पर्यो भने त्यो गर्छौँ। र इमर्जेन्सीमै ल्यान्ड हुने कुनै बिरामीहरूलाई अब एकदमै क्रिटिकलै भएर आउनुभयो भने आइसियुमा सिफ्ट गर्नु पर्यो, होइन भने केही समय अब्जर्भेसनमा राखेर डिस्चार्ज गर्नु पर्यो। यो त आफ्नो उपचारमा समस्या छ कि छैन? त्यस्तो उपचारमा अहिले तत्कालै समस्या छैन, तत्कालै समस्या छैन। अहिलेको हाम्रो एक्जिस्टिङ मेन पावर र एक्जिस्टिङ हेल्थ रिसोर्सले चाहिँ भ्याएकै छ। तर यो समस्या बढ्दै गयो भने कहिलेसम्म चाहिँ हामीले चाहिँ हस्पिटलहरूले थेक्न सक्छन् भन्ने एउटा जोखिम त सधैँ छ। फेरि अलिकति थप्नै पर्ने कुरा के छ भन्नुहुन्छ भने अलिकति थप्नै पर्ने कुरा के छ भने कोभिडको टाइम छ। कोभिडको सिम्टम र एयर पोल्युसनको सिम्टम म्याच हुने हुँदा हामीलाई कतै चाहिँ यी दुईटाले हामीलाई सुपर इम्पोज गरेर अझै विकराल अवस्था हुने हो कि भन्ने चिन्ता चाहिँ हामीलाई छ। फेरि भनेपछि उस्तै लक्षण देखिन्छ त्यसो भए कोभिडका बिरामी र यो वायु प्रदूषण? कोभिडका बिरामी र उस्तै भन्ने कोभिड पनि एउटा श्वास प्रश्वास सम्बन्धी समस्या नै भयो, हो। एयर पोल्युसनले इम्पोज गर्ने समस्या पनि लगभग श्वास प्रश्वास सम्बन्धित हुँदा दुईटै मिलेर चाहिँ मान्छेलाई एट्याक गऱ्यो भने त एकदमै गाह्रो अवस्था आउँछ, एकदम गाह्रो छ। तपाईँ चाहिँ अब फिजिसियन डाक्टर पनि हुनुहुन्छ होइन, फिजिसियन बिरामीहरूलाई चाहिँ कतिको अप्ठ्यारो पार्छ? फिजिसियन बिरामी भन्नुहुन्छ भने श्वास प्रश्वासका प्राय बिरामीहरूलाई चाहिँ फिजिसियनले नै डिल गर्ने हो। त्यसमाथि अब चाहिँ श्वास प्रश्वास विज्ञहरूले पनि डिल गर्नुहुन्छ। तर प्राइमेरी केयरको सेटिङमा अथवा चाहिँ सुरुको फ्रन्ट लाइनमा चाहिँ फिजिसियनले नै डिल गर्ने हो। उहाँहरूलाई म्यानेज गर्ने हाम्रो दायित्वबाट त हामी पन्छेका छैनौँ, हामीले गरि नै रहेका छौँ। तर यो केसहरूको बर्डन देख्दाखेरि नि जस्तै केसहरू ओभरलोड हुँदै गएको देख्दा चाहिँ त्यति राम्रो सङ्केत चाहिँ गइरहेको छ जस्तो लाग्दैन। यो एयर पोल्युसन र कोभिडको टाइम, किनभने एयर पोल्युसनले हुने स्यास्याको समस्या र कोभिडले हुने स्यास्याको समस्या झट्टै हेर्दा त छुट्याउन सकिँदैन नि त। त्यस कारणले कोभिडको टाइममा अब स्यास्या लिएर
बिरामी आयो भने हामीलाई केही समय अलिकति एक्सर्साइज गर्नै पर्छ त्यहाँनिर होइन। त्यसैले यो दुवै कुराहरूले चाहिँ कोभिडले पनि र चाहिँ यो वायु प्रदूषणले पनि यो श्वास प्रश्वास सम्बन्धी नै समस्याहरू ल्याउने भएको भएर र यो जोखिम यो दुईटाको एट्याक हुँदाखेरि अलि बढी नै बढ्ने हुँदा चाहिँ सबै चाहिँ यो यसमा चाहिँ अलिकति प्रिकसनहरू लिनुपर्छ। छुट्याउन चाहिँ अलिक गाह्रै छ हस्पिटलसम्म होइन छुट्याउन यस्तो भनेको मेडिकल्ली छुट्याउन हामीलाई कोभिड र एयर पोल्युसनले गरेर हो कि होइन भनेर छुट्याउन हामीलाई गाह्रो छ भनेको होइन। तर सिम्टम एउटै हुने हुँदा मान्छे अत्यालिन्छ नि त। घरमा तपाईँलाई स्यास्याको समस्या सुरु भयो भने कोरोनाको टाइम छ तपाईँलाई के कारणले चाहिँ तपाईँलाई चाहिँ श्वास प्रश्वासमा समस्या आयो भने त मान्छे अत्यालिन्छ नि त। हाम्रो सेटिङमा आएपछि हामीले त्यसलाई छुट्याउने त हाम्रो आफ्नै तरिका छ, त्यसमा गाह्रो हुँदैन। तर प्राइमेरी सेटिङमा अब जहाँ चाहिँ अब नेपालमा फेरि सबैतिर हस्पिटलको सेटिङ छैन, अभाइलेबिलिटी छैन नि त। इभन यहीँ काठमाडौँमा 10-12 किलोमिटर उता जानुभयो भने एकदमै विकट ठाउँहरू छ। यस्तो सेटिङमा जहाँ चाहिँ हस्पिटलको सेवाहरू एकदम उपलब्ध हुन सक्दैन, त्यस्तो ठाउँमा मान्छेलाई चाहिँ अलिकति पीडा हुन्छ नि। त्यही कारणले एयर पोल्युसन र कोभिडको रिलेसन चाहिँ छ क्या। यो देखिन्छ। हजुर हजुर। कतिपय मान्छेहरू चाहिँ अब डक्टरले पनि हामीलाई नहिँड्नु भन्नुभएको छ, तर हामी जाने पनि बाध्यता छ। कसरी सामना गर्ने होला यो वायु प्रदूषणको यो चुनौतीलाई कसरी फेस गर्ने होला भन्ने? अब यसमा मात्रै होइन, जीवनमा हरेक कुरामा रिस्क बेनिफिट रेसियो हेर्नुपर्छ। फाइदा र बेफाइदाको रेसियो हेर्नुपर्छ। तपाईँ काममै नजानु भनेको होइन, हेल्थ पोइन्टबाट चाहिँ तपाईँलाई काममा नजान डक्टरले सुझाव दिनुभयो। यस्तो बिहान दिउँसो बेलुका कुन टाइम चाहिँ अलिक वायु प्रदूषणले हामीलाई चाहिँ अलिकति गर्छ भन्छ, समय चाहिँ हुन्छ नि? यो चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो होइन। बिहान र साँझको समयमा चाहिँ वायु प्रदूषणको मात्रा अलिक उच्च हुन्छ, रातिमा पनि बढी हुन्छ होइन। साँझ भन्दा पनि यसो भनौँ अर्ली बिहान होइन 9 बजेभन्दा अगाडिको बिहान र रातिको समय चाहिँ वायु प्रदूषण एकदमै धेरै हुन्छ। दिउँसो चाहिँ अलिकति कम हुँदै जाने हो। किन भन्नुहुन्छ भने घाम लाग्छ, अलिकति तापक्रम बढ्छ, त्यो गर्दाखेरि त यो पोल्युसन अलिकति माथि जान्छ क्या होइन। हाम्रो डाइरेक्ट कन्ट्याक्टमा आउँदैन। तर राति या चाहिँ तपाईँको बिहान अर्ली बिहान त पोल्युसनको मात्रा एकदम तापक्रम कम हुन्छ, यहीँ वरिपरि हुन्छ। त्यही भएर मर्निङ वाकहरू नजाने भनेको त्यही कारण हो कि बिहानमा तपाईँ मर्निङ वाक जाने अथवा चाहिँ आप सामानहरू किन्न बिहान 9 बजेभन्दा अगाडि निस्किनु त्यति राम्रो छैन। किनभने हामीलाई डाइरेक्ट प्रदूषणको हामी चाहिँ उसमा आउँछौँ नि त, त्यो राम्रो छैन। र दिउँसोमा चाहिँ अलिकति हामी फ्लेक्सिबल हुन सक्छौँ। त्यसमा दिउँसोमा चाहिँ हामीले सहज रूपमा कामहरू आवतजावत गर्न मिल्छ। मिल्छ दिउँसोमा होइन। यस्तो छ दिउँसोमा सहज रूपमा आवतजावत तपाईँ त आफ्नो प्रिकसनहरू नलिई त हिँड्नुहोस् म भन्दिनँ। किनभने सावधानी त अपनाउनै पर्यो। काठमाडौँको मौसम तपाईँ बाहिर जानुभयो भने देखिहाल्नुहुन्छ कस्तो छ होइन। बाहिर हिँड्दाखेरि सावधानी अपनाउनु पर्यो। बेलुका राति चाहिँ अलिक बढी जोखिम हो। राति किन जोखिम हो भन्नुहुन्छ भने हाम्रो पृथ्वीको सतहको तापक्रम कम हुन्छ कि रातिमा होइन। तापक्रम कम हुँदाखेरि पोल्युसन चाहिँ पोल्युसनलाई त जति हिट गर्नुभयो त्यति इभापोरेट हुने माथि जाने हो नि त होइन। जति तापक्रम बढ्छ त्यति यो इभापोरेट हुने माथि जाने हो। रातिको र अर्ली बिहानको तापक्रम चाहिँ कम हुने हुँदा अनि त्यो त सतहमै हुन्छ। तपाईँ हामी जहाँनिर छौँ, तपाईँ हाम्रो जीवनशैली जहाँनिर अपनाएका छौँ त्यहीँनिर हुन्छ पोल्युसन, डाइरेक्ट कन्ट्याक्टमा गयो होइन। यसर्थ तापक्रमको रेसियो हिसाबले भन्दा हामीले के भनेको भने दिउँसोमा अलिकति लो रिस्क छ, तर राति र यो चिसो बिहानमा चाहिँ अलिकति तपाईँलाई हाई रिस्क छ। अब यो विगतमा पनि यस्ता वायु प्रदूषणका केही भएका थिए के छ? विगतलाई हेरौँ न कस्तो थियो वायु प्रदूषण। नेपालको सिटी एरियालाई मैले अघि पनि होइन अर्बन एरियालाई चाहिँ अलिकति समस्या नै हो होइन, पहिल्यैदेखि हो। र काठमाडौँ त अलिकति पोल्युटेड सिटी नै हो, पहिले केन्द्रबिन्दु नै हो, पहिल्यैदेखि पोल्युटेड सिटी हो। तर अहिलेको समस्या पहिलाको भन्दा भिन्न छ क्या। अहिलेको समस्या के छ भन्नुहुन्छ भने अब आगलागीको घटनाहरू पनि धेरै भए होइन। त्यसमाथि पनि अब यो बनावटको हिसाबले भन्नुहुन्छ भने पनि अब काठमाडौँको बनावट त्यस्तै आकारको छ ताकि चाहिँ यहाँ जम्मा भएको पोल्युसनहरू तुरुन्तै बाहिर जान पाउँदैन होइन। घरहरू त्यसै एकदमै कुचाकुच गरेर बनाइएको छ, मापदण्ड विपरीत। अनि त्यसपछि हाम्रा ट्रान्सपोर्टेसनका साधनहरूको सङ्ख्यामा वृद्धि भएको भएछ। अब हामीले अनि पुरानो सवारी साधन पनि हामीले कुदाइरहेका छौँ, धेरै धुवा फ्याल्ने पुरानो सवारी साधनमा धेरै हर्न बन्द धेरै कुरा छ नि। पुरानो सवारी साधनमा त यस्तो थियो, पुरानो सवारी साधन हटाउनको लागि गभर्मेन्टले एउटा स्टिकरको सिस्टम पनि ल्याएको थियो। अब स्टिकरको सिस्टम पनि खासै इम्प्लिमेन्ट हुन सकेन। त्यसपछि त्यही कारणले धेरै वर्षसम्म चलेका सवारी साधनहरू पनि अहिले चलिरहेका छन् होइन।
र हामीले मेन कुरो गर्नुपर्ने के थियो भने नेपालको स्ट्राटेजी के हुनुपर्छ भने विद्युतीय सवारी साधनले चाहिँ हामीले यो पेट्रोलियम प्रोडक्टबाट चल्नेलाई रिप्लेस गर्नुपर्छ कि त्यो पनि हामीले त्यति गर्न सकेनौँ। गएको वर्षको नीति तथा कार्यक्रममा पनि विद्युतीय सवारी साधनहरूलाई प्राथमिकतामा राखेर खासै कार्यक्रम आएको देखिएन। यसले पनि अलिकति चाहिँ के छ भने हामी हिँडिरहेको बाटो ठिक छ कि छैन गभर्मेन्टको लेभलबाट भनेर सोच्न त पर्छ। वायु प्रदूषण यस्तो बढ्दैखेरि हामीसँग जे छ त्यही कुरा एडप्ट गर्ने हो नि होइन। हामीसँग विद्युत प्रचुर मात्रामा छ भने हामीले त्यसको उपयोग गरेर यो चाहिँ पेट्रोलियम प्रोडक्टलाई चाहिँ अलिकति घटाउनुपर्छ। त्यो गऱ्यौँ भने पनि वायु प्रदूषणमा चाहिँ विगतमा चाहिँ कस्ता खालका थिए र अहिले कस्तो यहाँले भिन्न भयो भनेको त्यो परिवर्तन हुनुको कारण चाहिँ के हो? जस्तै के भन्नुभयो? जस्तो विगतमा चाहिँ अलिक फरक थियो वायु प्रदूषणको हैन, अहिले चाहिँ अलिक मात्राको हिसाबले भनेको मैले मात्राको हिसाबले फरक थियो भनेको। मात्रा पहिला कम थियो होइन, पहिला कम थियो, अहिले बढ्यो। अहिले किन बढ्यो भने त अब तपाईँ हामीले त इन्डिसेसहरू हेर्ने हो नि त। पहिला एयर क्वालिटी इन्डेक्स तपाईँको 200 भन्दा माथि हार्डली जान्थ्यो होइन, 200 भन्दा माथि पुग्थेन। अहिले त तपाईँको 400-500 पुग्न थालेपछि त अब भनौँ न तपाईँ हामी त अब विकासमा त त्यस्तै हो, प्रदूषणमा चाहिँ बढी विकसित भयो। बेइजिङलाई पनि हामी जितिसक्यौँ होइन। अब त्यही कारणले हजुर अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई? अन्तिममा चाहिँ म दर्शकहरूलाई के भन्छु भने वायु प्रदूषणको जोखिमका कारणले हाम्रो स्वास्थ्यमा पर्ने प्रतिकूल असरप्रति हामी सचेत हुनुपर्छ। तपाईँले सबैले आफ्नो ठाउँबाट चाहिँ स्वास्थ्यका उपायहरू अपनाउनु होला, स्वस्थ जीवनशैली जिउने उपायहरू अपनाउनु होला, सकेसम्म बाहिर नजाने, कार्यक्रमहरूमा व्यस्त नहुने यो अपनाउनु होला र अत्यावश्यक काममा जुन चाहिँ तपाईँले छोड्नै मिल्दैन त्यस्तो काममा चाहिँ मात्रै बाहिर जाने र सावधानीका उपायहरू अपनाउने गर्नु होला। आगलागी नियन्त्रणका लागि सक्नुहुन्छ भने सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने र घरमा पनि चाहिँ भरसक आगोको प्रयोगहरू त्यस्तो नगर्ने अहिले तत्कालका लागि। र यो अन्तिममा चाहिँ यो के छ भने हामीले प्राइभेट भेहिकलको सट्टा पब्लिक ट्रान्सपोर्टेसनलाई केही समय बढी युज गर्ने र तपाईँको चाहिँ गभर्मेन्टको सेक्टरबाट आफूले गर्नुपर्ने तयारीहरू पुरा तयारीहरू गर्ने। यति गऱ्यौँ भने आगोलागी नियन्त्रणको समस्याहरूलाई हामीले कम गर्न सक्छौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा अहिले हामीले वायु प्रदूषण निकै नै बढिरहेको छ र केही समयदेखि वायु प्रदूषण घटेको छैन। वायु प्रदूषणले गर्दाखेरि आम मानिसमा आँखा पोल्ने, टाउको दुख्ने, रुवा खोकी लगायतका यावत समस्याहरू पनि देखिएका छन् र यस समस्याको उपचार कसरी गर्ने र सँगसँगै यसबाट यो वायु प्रदूषणबाट के कसरी बच्न सकिन्छ भनेर आज हामीले फिजिसियन डाक्टर रमेश सापकोटासँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।